नमस्कार। कार्यक्रम सन्दर्भको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक हो, तर कृषि प्रधान मुलुक भए पनि नेपाल अझै पनि खाद्यान्नमा आत्मनिर्भर बनेको छैन। के कारणहरूले आत्मनिर्भर बन्नलाई नेपालमा रोकिरहेको छ? नेपालमा कृषिका अवसर, चुनौती लगायतका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो सँगसँगै नेपालमा पछिल्लो समय निजी स्तरमै करिब 2 अर्ब लगानीमा राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना भएको छ। यसमार्फत चाहिँ दिगो कृषि विकासका लक्ष्यहरू अघि सार्दै विभिन्न जिल्लामा कृषिका विभिन्न कार्यक्रमहरू अघि सारिएको छ। यसका मुख्य परिकल्पनाकार अर्थात् राष्ट्रिय खाद्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अर्थात् कार्यकारी अध्यक्ष शङ्कर राज उप्रेती आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कृषिका अवसर, चुनौती लगायतका विषयमा छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, स्वागतम। हजुर, अब जसरी यहाँहरूले यो दिगो कृषि विकासको लक्ष्यलाई अघि सार्दै राष्ट्रिय खाद्य बैंकको रूपमा चाहिँ जुन किसिमले चाहिँ यहाँहरूले स्थापना गर्नुभएको छ, यसको यो परिकल्पनाको मुख्य श्रेय के कस्ता कारणहरूले चाहिँ यो अवधारणाको सुरुवात गरियो अर्थात् कसरी निस्कियो? जस्तो अहिले हामीले के बुझ्यौँ भने कृषि भनेकै यो देशको मेरुदण्ड हो। कृषि बिना संसारभरिका मान्छेहरूले खाना बिना बाँच्न सकिँदैन। त्यसले गर्दा यो खानेकुरालाई चाहिँ अहिले यति धेरै चाहिँ व्यवस्था गरियो। विगतको केही वर्ष अगाडि, तपाईँको आजभन्दा 30-35 वर्ष अगाडि नेपाल जस्तो देशले धान चामल निर्यात कम्पनी खोलेर बाहिर पठाउँथ्यो भने अहिले 2 खर्ब बराबरको चाहिँ कृषि उपजहरू चाहिँ नेपाल भित्रिन लाग्यो। त्यो पनि त्यति धेरै स्वास्थ्यवर्धक छ कि छैन त्यसको बारेमा पनि जानकारी नहुने गरी र नेपालभित्र कृषिका यति धेरै सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई छोडेर यसलाई चाहिँ एउटा ओठले चाहिँ ओठ भक्ति गाउने कृषि प्रधान देश भनेर, तर देशभित्र कृषिलाई चाहिँ व्यवस्थित रूपबाट र व्यावसायिक रूपबाट र योजनाबद्ध प्लानिङ गरेर अगाडि बढ्ने खालका कुराहरूमा चाहिँ धेरै खालका चाहिँ कुराहरूको कमी देख्यौँ। जसले गर्दाखेरि हामी यसमा संलग्न रहेका आबद्ध भएका साथीहरूको टिम पनि लामो समयदेखि कृषिमै चाहिँ लागिरहेको, म आफै पनि 16-17 वर्षदेखि चाहिँ कृषिमा चाहिँ आबद्ध भएको र यसमा धेरै खालका चाहिँ जटिलताहरू यहाँ भएका समस्याहरू जो हामी आफैले सम्बोधन गर्न सकिने थियो ती सम्बोधन गर्ने खालका कुराहरूमा समेत चाहिँ नलागेको भएर हामी कृषि विज्ञहरू, वनस्पति विज्ञहरू, माटोको विज्ञहरू, वातावरणविदहरू, त्यसै गरी इजरायल, कोरिया, जापान, चाइना, नेदरल्यान्ड जस्ता देशहरूमा जहाँ चाहिँ आधुनिक कृषिले फड्को मारेको छ त्यो ठाउँमा गएर सिकेर देखेर भोगेर आउनुभएको हाम्रो साथीहरूको टिम मिल्यौँ र अब हामीले पनि हाम्रो नेपाल देशलाई चाहिँ कृषि उपजहरूमा चाहिँ आत्मनिर्भर बनाउने गरी अब यो कृषिमै काम गर्ने गरी प्राइभेट सेक्टरबाट, निजी क्षेत्रबाट चाहिँ हामीले लगानी गरौँ र अब त्यसभन्दा पछाडि राम्रो कामको सुरुवात गरौँ, जो चाहिँ यो राज्यले गर्नुपर्ने काम हो, नेपाल सरकारले गर्नुपर्ने काम हो। अब त्यो कामको बारेमा चाहिँ हामीले पनि सपोर्ट र सहयोग गरौँ, जसले गर्दाखेरि बिस्तारै चाहिँ हाम्रो देशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ है भन्ने मान्यताको आधारमा राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेर चाहिँ हामीले खाद्य बैंकको स्थापना गऱ्यौँ। त्यो खाद्य बैंक भन्ने बित्तिकै हामीले कृषि उपजसँग सम्बन्धित कुराहरूलाई व्यवस्थित गर्नको लागि बनाइएको बैंक हो। जस्तो यहाँ अरू पनि विषयगत बैंकहरू छन्, ब्लड बैंकहरू छ, अक्सिजन बैंकहरू छ, नीति बैंकहरू लगायतका थुप्रै बैंकहरू छन् पनि र हुने पनि छन्। त्यसै गरी हामीले चाहिँ यो कृषि वस्तुहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि बनाइएको बैंक हो र यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ उत्पादनको काममा आफू पनि सरिक हुन्छ अनि त्यसभन्दा पछाडि किसानहरूलाई पनि सरिक गराउँछ, कृषि सहकारीहरूलाई पनि संलग्न गराउँछ। त्यसै गरी समूहहरू लगायत सबैलाई चाहिँ कृषि पेसामा पहिलो कुरो उत्पादनको काममा हामी लगाउँछौँ र हामी आफू पनि गर्छौँ। त्यसभन्दा पछाडि त्यो उत्पादित भएको वस्तुलाई सुरक्षित भण्डारण गर्ने काम पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्छ र त्यो भण्डारण गरिसकेको कुरोलाई चाहिँ ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, बिक्री वितरण गर्ने लगायतका सम्पूर्ण काम राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नै च्यानल मार्फत गर्नेछ। भनाइको आशय के भने किसानले उत्पादन गरिएको आलीको वस्तुहरू, खानेकुराहरू उपभोक्ताको थालीसम्म पुर्याउनको लागि सिधै राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफैले सबै काम गर्नेछ। यसमा कुनै सहयोगको आवश्यकता पर्दैन, कुनै मध्यस्थकर्ताको आवश्यकता पर्दैन, जसले गर्दाखेरि चाहिँ किसानहरूले पनि उत्पादित वस्तुको राम्रो मूल्य पाउनुहुन्छ,
उपभोक्ताले पनि जो सुपथ मूल्यमा अर्ग्यानिक खानेकुराहरू अहिले चाहिँ सेफुडको रूपमा, किनभने अहिले अर्ग्यानिक हुँदैन, धेरै हामीले बिगारिसकेका छौँ र अब यसलाई बिस्तारै माटोलाई समेत बचाउँदै माटोलाई समेत चाहिँ सुधार्दै लिएर जानुपर्ने भएको भएर केही वर्ष पछाडि अर्ग्यानिक हुने गरी र अहिले चाहिँ सेफुडको रूपमा प्रयोग हुने गरी विषादी र रसायनको मात्रा कम रहने गरी, जसले गर्दा स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर लिएर जाने गरी तयारी गरेका छौँ र यसमा चाहिँ हाम्रो विषयगत विज्ञहरूको चाहिँ ठुलो टिम आबद्ध हुनुहुन्छ, धेरै साथीहरू यसमा संलग्न हुनुहुन्छ। अहिले कसरी यहाँहरूले आफ्नो कार्यक्रम कसरी अगाडि बढाइरहनु भएको छ? हामीले चाहिँ सबभन्दा पहिला हाम्रा कार्यक्रमहरूलाई चाहिँ पाइलट प्रोजेक्टका रूपबाट अगाडि बढाएका छौँ। जस्तो कुन ठाउँमा के फल्छ भन्ने खालको कुराको बारेमा त पहिला त्यो माटोले मागे अनुसारको चाहिँ तयारी गर्नु पर्यो। त्यो तयारी गर्नको लागि चाहिँ हामीले केही निश्चित ठाउँहरूमा जग्गाहरू भाडामा लिन्छौँ। भाडामा लिएर चाहिँ त्यो ठाउँमा अब कुन कुन के फल्छ भनेर चाहिँ माटो परीक्षणदेखि लिएर त्यहाँको बिउ बिजनदेखि विषयगत विज्ञहरूले सबै कुराको चाहिँ सर्टिफाई गरिसकेपछि हामी त्यहाँ काम गर्छौँ र त्यसमध्येमा कुन ठाउँमा के फल्छ, जुन ठाउँमा जे बढी फल्यो त्यो फल्नेलाई चाहिँ व्यापक रूपमा हामीले चाहिँ सबै ठाउँमा त्यहाँका किसानहरूलाई, कृषि सहकारीहरूलाई, समूहहरूलाई सबैलाई त्यो उत्पादन गर्न लाउँछौँ र त्यो उत्पादित वस्तु राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले हामीले किन्छौँ र त्यसरी गरिरहँदाखेरि त्यो बिउ दिएको बेलादेखि चाहिँ त्यो बाली पाकिन्जेलसम्म त्यहाँ हाम्रो प्राविधिकहरूले चाहिँ राष्ट्रिय खाद्य बैङ्कको प्राविधिकहरूले उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि त्यसभन्दा पछाडि त्यसको चाहिँ हामीले इन्सुरेन्स गराइदिने काम पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफैले गर्छौँ र स्थानीय निकायको रोहबरमा भनेको स्थानीय सरकारको रोहबरमा उत्पादन गर्ने समूहहरू अनि राष्ट्रिय खाद्य बैङ्कको टिम बसेर चाहिँ हामी एउटा पहिले मूल्य निर्धारण गर्छौँ र त्यो मूल्यको आधारमा चाहिँ हामी त्यो खानेकुराहरू जो हामीले चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू माटो सुधारेकै बेलादेखि बनाइरहेका हुन्छौँ र त्यो मात्रै हामीले बजारमा ल्याउने गरी तयारी गरेका छौँ। अहिले हामीले यसरी काम गरिरहँदाखेरि 22वटा जिल्लाबाट गर्न हामी चाहिँ सफल भयौँ। पहाडी जिल्लाहरूमा हामीले मकै, कोदो, फापर, सिमी, बोडी जस्ता गेडागुडीहरू चाहिँ अहिले फलाइरहेका छौँ। त्यसै गरी तराईका जिल्लाहरूबाट धान फलाएका छौँ। धानमा पनि विशेष गरी चाहिँ तपाईँको यो स्थानीय बालीहरू जो रैथाने बालीको रूपमा रहेको, हाम्रो पिता पुर्खाहरूले चाहिँ हामीलाई सम्पत्तिको रूपमा छोडेर जानुभएको, तर अहिले हामीले चाहिँ त्यसको व्यवस्था गर्दा धेरै धानहरू लोप भएर गइसकेको अवस्थामा रहेको, त्यो लोप भएर जान लागेको बालीहरूलाई चाहिँ संरक्षण गर्ने खालका चाहिँ हामीले तयारी गरेका छौँ। जस्तो एउटा अनादि धान भन्ने हुन्थ्यो पहिला, हामीले चाहिँ प्रयोग गरिर्थ्यौँ, त्यो चाहिँ एउटा मेडिसिनको रूपमा प्रयोग हुने खालको हो, जो चाहिँ जिउ दुख्दाखेरि, लडेका बेलामा, ठोकिएको बेलामा, यस्ता विशेष बेलामा मात्रै खान मिल्ने भनेर राखिएको धानको चाहिँ त्यो जात थियो, त्यो अहिले धेरै जस्तो लोप भएर गएको छ। अहिले हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको चाहिँ बर्दियाको गुलेरिया नगरपालिका 3 खैरीमा चाहिँ त्यहाँ चाहिँ हामीले 60 बिघा जग्गा जम्मा लिएर चाहिँ हाम्रो पाइलट प्रोजेक्टहरूको विभिन्न खालको 8 प्रकारको धानको बिउहरू जो रैथाने बालीको रूपमा चाहिँ लोप भएर जाने बिउहरू थियो, तिनीहरूलाई चाहिँ संरक्षणको लागि चाहिँ त्यसलाई त्यो कुन फल्छ भनेर त्यसमध्येमा हामीले 8 बिघा जतिमा चाहिँ त्यो अनादि धान पनि लगाएका छौँ। त्यसको अब अहिले बाली भित्रिने बेला छ, तर हेर्दाखेरि एकदम राम्रो अवस्थामा रहेको छ। र यदि त्यस्तो हामीलाई चाहिँ त्यो मात्रै होइन, यहाँ धेरै खालका चाहिँ धानका बिउ बालीहरू लोप भएर गएका छन्। ती लोप भएर जान लागेका बालीहरूको चाहिँ अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ व्यापक रूपमा उत्पादन गरेर, जस्तो त्यो चाहिँ तपाईँको धान फल्ने बेलादेखि उहाँ खेतमा पनि मगमगी बास्ना आउँछ, कुट्यो राख्यो धान, त्यो राखेको ठाउँमा पनि हुन्छ, पकाउँदाखेरि घरभरि बास्ना आउँछ, अनि खाँदाखेरि त्यो आडिलो हुन्छ, त्यसको चौलानीसहित प्रयोग गर्न मिल्छ। त्यस्ता खालका धानहरूलाई चाहिँ अहिले हामीले गरेका छौँ। र त्यसै गरी झापा मोरङ सुनसरीको चाहिँ झापाको गौरादह नगरपालिकाको चाहिँ ठकठकेमा चाहिँ हामीले त्यहाँ 50 बिघा जग्गामा चाहिँ किसानहरूको जग्गा भाडामा लिएर अनि त्यसै गरी त्यहाँ 4 प्रकारको चाहिँ त्यो बासमती धानको खेती गरेका छौँ, रैथाने धानको। र अब त्यसलाई चाहिँ हामीले बिस्तारै बढाउँदै जान्छौँ। त्यहाँ जुन बढी फल्छ त्यो बढी फलेको चाहिँ त्यहाँ व्यापक रूपमा किसानहरूलाई चाहिँ त्यो फलाउन लाउँछौँ, जसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ यो अब लोप भएर जान लागेको बालीलाई चाहिँ संरक्षण गर्ने गरी हामी अगाडि बढेका छौँ। यद्यपि त्यसो गरिरहँदा नि के भने यो अब कतिपय कुराहरूमा अब यो कृषिको कुरा भने जति सजिलो छैन, किनभने हामीले भएका पनि छौँ, देखेका पनि छौँ। र अब यसमध्ये यो अहिले हामीले भनिरहेको बासमती धानको जे कुरा गरिरहेछौँ, रैथाने बालीको रूपमा लोप भएर जान लागेको, यो लामो समय लाग्छ पाक्नको लागि, किराहरूले चाहिँ बढी त्यसलाई आक्रमण गर्छ, त्यसभन्दा पछाडि थोरै फल्छ, अरूभन्दा यो हाइब्रिड धानहरूभन्दा त्यो थोरै फल्छ, त्यसको मूल्य बढी छ, अनि किसानहरूले त्यो लगाउन त्यति धेरै मन पराउनुहुन्न। किन मन पराउनुहुन्न भने त्यसलाई चाहिँ बजार उहाँहरूले पाउनुहुन्न, बजार नपाएपछि बजारमा जुन बिक्छ त्यही लाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब बजारको अभावले गर्दाखेरि उहाँले नलगाउनु भएको हो। ल यसरी चाहिँ बजारको ग्यारेन्टी राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले लिन्छ, हामी किन्छौँ, हाम्रा विज्ञहरूले हाम्रा चाहिँ विषयगत विज्ञहरूले तपाईँहरूलाई धानको बिउ पनि दिनुहुन्छ, त्यो बिउ दिएको बिउलाई चाहिँ
वा कसरी रोप्ने कसरी काम गर्ने भनेर प्राविधिकले सिकाउनु नि हुन्छ। त्यसमा रोग व्याधि केही लाग्यो भने हाम्रो प्राविधिकहरूले त्यसलाई निवारण पनि गरिदिनुहुन्छ र त्यो उत्पादित वस्तु चाहिँ हामी किन्ने पहिले ग्यारेन्टी लिन्छौँ है भनेपछि किसानहरू एकदम खुसी हुनुभएको छ। उहाँहरूलाई अब तपाईँहरूसँग हामी सहकार्य गर्छौँ, बरु चाँडो यसलाई चाहिँ हामीलाई त्यो बिउ बिजनहरू दिनुहोस् भनेर भन्नुभएको छ। तर एउटा बाध्यता के छ भने हामी आफैले पनि अहिले बिउको तयारी नगरिकन त्यति गर्न सकिन्न र अन्तबाट चाहिँ त्यो बाहिरबाट ल्याएका बहुराष्ट्रिय कम्पनीका बिउहरू दिएर हाम्रो रैथाने बाली संरक्षण पनि हुँदैन र हामीले चाहिँ त्यो आफ्नै भित्रै फलेको कुरोलाई चाहिँ किसानहरूमा पुर्याउने र अनि त्यसभन्दा पछाडि लिने गरी यसलाई बिस्तारै यसलाई व्यापक रूपमा लिएर जाने गरी तयारी गरेका छौँ। यो अहिले पहिला राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अन्न बालीबाट काम गर्ने गरी सुरुवात गर्यो। त्यसभन्दा पछाडि तरकारी बालीहरूमा गर्छ। तरकारी बालीभन्दा पछाडि फलफुल बालीमा, माछा मासुमा, चिया कफीमा, जडीबुटीमा, तेलहन बालीहरूमा, दलहन बालीहरू यी सबैमा क्रमशः उसले आफ्नो गतिविधिहरूलाई चाहिँ अगाडि बढाउँदै लिएर जान्छ। अहिले किनभने हाम्रो पनि राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ यो निजी क्षेत्रबाट पहिला चाहिँ हामी 700जना जति सेयर सदस्यहरू नेपालमा नितान्त पहिलो नै हो। पहिलो हजुर पहिलो र अहिलेसम्ममा चाहिँ एकमात्र रहेको राष्ट्रिय खाद्य बैंक हो र यसले गर्दाखेरि चाहिँ अब निजी क्षेत्रबाट कृषिमा लगानी गर्ने गरी अब 700जना मान्छेहरूको टिम मिलेर अझै यसलाई हामी 1000जना पुर्याउने गरी तयारी गर्दैछौँ र त्यसभन्दा पछाडि चाहिँ अब यसभित्र थोरै 2 अर्ब रुपियाँ पैसा भनेको यत्रो कृषिको लागि त्यो केही पनि होइन, सानो बजेट हो। त्यो सिड मनीको रूपमा हामीले प्रयोग गर्ने गरी तयारी गरेका छौँ। तैपनि यसमा चाहिँ अब सबै खालका हाम्रो साथीहरूको टिम यति सक्रियतापूर्वक लागिरहनु भएको छ कि ल अब यसलाई चाहिँ एउटा राम्रो अभियानको रूपमा लिएर जाउँ भनेर अहिले हामीले चाहिँ अब दर्ता गरेको 1 वर्ष पनि भएको छैन, तर हामी 22वटा जिल्लामा चाहिँ अहिले पुग्न सफल भइसकेका छौँ उत्पादनकै काममा। त्यसै गरी 7वटा प्रदेशमा चाहिँ हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडका गतिविधिहरूको बारेमा त्यहाँका स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरूसँगको सहकार्य मिटिङ गर्नको लागि, किसानहरूलाई आबद्ध बनाउनको लागि र ल यसरी चाहिँ राष्ट्रिय खाद्य बैंक नामक चाहिँ अब कृषिमा काम गर्ने गरी चाहिँ बैंकको स्थापना भएको छ। यसले चाहिँ तपाईँ हाम्रो कृषि उपजहरूलाई व्यवस्थित गर्छ, भण्डारण गर्छ र बिक्री वितरण गर्छ। यो खालको कुरोमा चाहिँ हामी लाग्नुपर्छ भनेर एउटा अर्गानिक अभियानको रूपमा लिएर जाने गरी चाहिँ हामीले तयारी गरिरहेका छौँ। मैले हजुरलाई अलिकति रोकेँ। जस्तो नेपालमा अझै पनि कृषि पेसालाई चाहिँ सम्मानित र मर्यादित पेसाको रूपमा अझै पनि लिँदैन। अझै युवावर्गलाई त यो क्षेत्रमा आकर्षण गर्नै सकिएको छैन। यस्तो अवस्थामा यहाँहरूले ल्याउनु भएको जुन यो योजना छ यसमा ती वर्गहरू विशेष गरी युवा वर्गहरूलाई आकर्षण गर्न सकिएको छ कि छैन? होइन, अहिले हामीले युवा वर्गहरू धेरै आकर्षित हुनुहुन्छ। त्यसभन्दा पछाडि पनि कृषिमा धेरै लागौँ भन्ने खालको राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ बैंकको स्थापना भइसकेपछि केही अरू साथीहरूलाई पनि कृषिमा चाहिँ गर्नुपर्छ है भन्ने खालको धेरै सोच पनि आएको छ। हामीले व्यापक रूपमा युवा साथीहरूलाई चाहिँ के अनुरोध पनि गरेका छौँ र कतिपय साथीहरूसँग भेटघाट गरेर कुरा पनि गरेका छौँ भने हामीले किसानहरूलाई, कृषि सहकारीहरूलाई, प्राइभेट कम्पनीहरूलाई, समूहहरूलाई जो नियामककारी निकायबाट दर्ता अथवा स्वीकृति प्राप्त गर्नुभएको छ त्यो सबैलाई आबद्ध गराएर लिएर जाने भन्ने बित्तिकै युवा साथीहरू पनि आकर्षित हुनुहुन्छ। जसले गर्दाखेरि हामीले चाहिँ अब प्लान गरेको कस्तो भने हाम्रो मोडालिटी अघि नै मैले हजुरलाई भने पहिला हामी पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यहाँ उत्पादन गर्छौँ। त्यो उत्पादन गरिसकेको कुरो चाहिँ हामीले व्यापक रूपमा त्यो गाउँभरि चाहिँ हामीले त्यही लगाउँछौँ। भन्नुको मतलब के भने अब यो जग्गाको चक्लाबन्दी गर्न सक्ने अहिले सम्भावना छैन। जग्गाको चक्लाबन्दी गर्न सकेपछि अब त्यो जग्गालाई नै हामीले खेती चक्लाबन्दी गरेर जाउँ भनेर चाहिँ खेतीको चक्लाबन्दी भनेको चाहिँ सबैको जग्गा भूगोलमा जे जति छ त्यसमा चाहिँ त्यही एउटै खालको खेती लगाइदिने र त्यसको किनदिने सहित ग्यारेन्टी हुने भएपछि त्यो खेती प्रणालीमा चाहिँ अब राम्रोसँग जान सक्ने भयो। त्यसो हुँदाखेरि युवाहरू आकर्षित पनि हुनुहुन्छ। अर्को खालको कुरा भनेको चाहिँ जस्तो युवा यो अहिले कृषि पेसा भनेको हाम्रो अपमानित पेसा बनाइएको थियो र बनाइएकै छ अझै पनि। किनभने तपाईँको चाहिँ पहिला पनि अलिक सुरुको अवस्थामा पढे लेखेको मान्छेहरू बाहिर अन्य जागिरमा जान्छन्, नपढेका फेल भएका मान्छेहरू हल्लो जोतेर खान्छन् भन्ने ढङ्गले यो कृषि पेसालाई हाएको दृष्टिकोणले हेर्ने परिस्थिति सिर्जना भयो। अनि त्यसभन्दा पछाडि चाहिँ तपाईँको अब पढ्ने केटाकेटीहरूलाई चाहिँ कस्तो बनाइयो भने हाम्रो नेपाल सरकारको करिकुलममै हेर्दाखेरि पनि जहिले हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडले पछि त्यो कुराहरू हटाउनको लागि अनुरोध पनि गऱ्यौँ। त्यहाँ चाहिँ 4वटा फोटाहरू 5वटा फोटाहरू राखिएको हुन्छ। त्यसमा चाहिँ अरूको राम्रो फोटाहरू राखिएको हुन्छ। किसानको चाहिँ टुपी ठाडो भएको, टोपी च्यातिएको, दारी निक्लेको, चप्पल च्यातिएको यस्तो राखिएको हुन्छ। अनि स्वभावैले चाहिँ त्यो बाल मस्तिष्कहरूमा बाबु तपाईँहरू के बन्नुहुन्छ भनेर सोध्यो भने कोही पनि किसान बन्छु भनेर भन्दैन। किनभने त्यो त्यस्तो फोहोरी, त्यो त्यस्तो खालको चाहिँ देख्दैन मर्दो खालको कोही बन्दैन। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू हटाउनुपर्छ र अब करिकुलममा राख्दाखेरि पनि किसानले पनि राम्रोसँग चाहिँ खेती कमाइ गरेको, टाई सुट लगाएको, गाडी चढेर हिँडेर चाहिँ व्यवसाय गरेको देखाउने गरी जानुपर्छ र व्यावसायिक रूपमा ल्याउनुपर्छ भने एकदमै सम्भव छ। किन नहुनु? हाम्रो नेपाल जस्तो यस्तो उर्वर देश छ, यहाँ तपाईँको प्रत्येक 2 घन्टा 3 घन्टाको फरकमा जानुहोस्, यहाँको हावापानी फरक फरक छ। फरक हावापानीमा फरक स्वादको, फरक क्वालिटीको चाहिँ यहाँ कृषि उपजहरू हुन्छ। तर यसलाई हामीले व्यवस्थित गर्न नचाहेर नसकेर मात्रै हो। अब अहिले पछिल्लो चरणमा चाहिँ प्रादेशिक सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको चाहिँ अब कृषि सम्बन्धीका केही ठाउँहरूमा अहिले राम्रा कामहरू पनि भएका छन्, केही ठाउँमा हुँदै पनि छन् र गर्न बाध्यकारी अवस्था पनि छ। किनभने त्यो पहिलो कृषि भनेको अब त एउटा कुरो अलि पछाडि कस्तो आउनुपर्छ भने हामीले
हामीले राष्ट्रिय खाद्य बैङ्कले त अहिले पनि कुरा उठाइरहेका छौँ। अब राजनीतिक दलका ती युवा शक्तिहरूलाई नारा र जुलुस र झन्डा र टायर बालेर मात्रै सडकमा हिँडाउने होइन, उनीहरूले लगेर खेती कमाइका कामहरूमा चाहिँ अथवा त्यो चाहिँ उत्पादनको काममा जोड्नुपर्छ। जबसम्म उत्पादनको काममा जोड्न सकिँदैन तबसम्म ती राजनीतिक दलका फोस्रा नाराले र चिल्ला गफले र यी चाहिँ अनावश्यक चाहिँ यो आशा बाँड्ने खालको कुराले मात्रै अब नेपाली जनताहरू पत्याउँदैन। त्यसले गर्दाखेरि अब यो देशको सबल राजनीतिक नेतृत्व भनेको त्यो जसले उत्पादनको काममा सरिक गराउन कति आफ्ना कार्यकर्ता आफ्ना समूहलाई सक्छ भन्ने खालको कुरामा जनताहरूले पनि बुझेर उहाँहरूलाई भोट हाल्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ भनेर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ अब भनेको छ। किनभने उत्पादनको काममा माटो खन्ने काममा गरौँ न। अहिले यत्रो युवा शक्तिहरू छ। अहिले तपाईँले युवाको कुरा उठाउनु भयो। अब युवा शक्तिहरू एउटा राजनीतिक दलको पछाडि झोला बोकेर चाहिँ त्यो झुन्डमा लागेर चाहिँ अनावश्यक रूपले चाहिँ त्यहाँबाट चाहिँ राज्यलाई दोहन गर्ने खालको काममा लागेको छ, जसले गर्दाखेरि राज्यले तिनीहरूलाई पाल्नु परेको छ। यो वा त्यो ढङ्गले जुनसुकै पार्टीका पनि एउटा मात्रै भनियो नि त्यसरी गर्नु परेछ भने अब त्यो युवा शक्तिहरूलाई सबै राजनीतिक दलहरूले उत्पादनको काममा सरिक गराउनुहोस्, सरिक गराउन लाग्नुहोस्, त्यो प्लानिङहरू गर्नुहोस्, त्यो योजनाहरू बनाउनुहोस्। र त्यसले गर्दाखेरि यति राम्रो देशमा चाहिँ तपाईँको एउटै मात्रै वस्तु बेच्यो भने नि हाम्रो देशमा चाहिँ अब राम्रोसँग चाहिँ आय स्रोत गर्न सक्छौँ। जस्तो त्यही भएर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ अलि हामीले अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना भनेर 3 खालका योजनाहरू सार्वजनिक गरेका छौँ। मैले यो समयको पाबन्दी गरेर तपाईँलाई चाहिँ अलिकति एउटा दीर्घकालीन योजनाको मात्रै कुरा गर्ने हो भने अहिले 2 खर्ब बराबरको कृषि उपजहरू नेपालभित्रको छ। त्यो 2 खर्ब बराबरको नेपालमा उत्पादन हुने जति वस्तु नेपालले पुर्याउने गरी चाहिँ देशलाई आत्मनिर्भर बनाउनुपर्छ है भनेर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले आफ्नो योजनाहरू सार्वजनिक गरेको छ। यहाँले त्यसो भनिराख्दा फेरि नेपालमा उत्पादन भएर पनि फेरि बजार नपाएर खेर गएर कुहिरहेको अवस्था छ एकातिर भने त्यही वस्तु विदेशबाट फेरि निर्यात आयात गरिरहेको अवस्था पनि छ। समस्या हाम्रो यहाँ के हो भने दुईटा कुरा भयो। बजारीकरणको एउटा चाहिँ कस्तो रह्यो भने उत्पादन गर्दाखेरि पनि हामीले त्यो उत्पादनको कुरालाई पनि जहाँ जे फल्छ त्यो अलिअलि फलायौँ। त्यो व्यावसायिकहरूले गरेर धेरै त्यसलाई चाहिँ एउटै गाडी भर्न पनि समय लाग्ने भयो, त्यतापट्टि ध्यान दिनु भएन। त्यसलाई पनि हामीले आन्तरिक रूपबाट म्यानेज गर्न सकेनौँ। दोस्रो खालको कुरा भनेको चाहिँ के भने ठुलो ढङ्गले चाहिँ अब यहाँ कृषिमा पनि एउटा यस्तो चाहिँ कृषिभित्रको चाहिँ गिरोह छ वा कृषिभित्रको समूह छ वा यहाँ चाहिँ व्यावसायिक चाहिँ के भन्दाखेरि त्यसलाई हुन्छ त्यो एउटा टिम छ। त्यसले के गर्छ भने त्यसले कहिले सरकारलाई प्रभावमा परेर वा दबावमा पारेर आफ्ना गतिविधिहरू सञ्चालन गर्छ, जसले गर्दाखेरि यहाँ उत्पादित भएका वस्तुहरू फाल्न खुवाउन बाध्य हुन्छ, बाहिरबाट ल्याउन खालको चाहिँ स्वीकृति दिन्छ। तपाईँ हामी मात्रै नेपाली जनताहरू यस्तो जनता हो जो चाहिँ कपाकपी विष खाइरहेका छौँ, तर नेपाली सरकार चाहिँ हेरिरहेको छ। के भनाइको आशय के हो भने हाम्रो यहाँ आएको कुरो तपाईँले वा मैले भान्सामा प्रयोग गर्ने कुरो कहीँ जाँचिएको छैन, नापिएको छैन, त्यो क्वालिटी ठिक छ कि छैन, त्यो खाना सर्टिफाई गरिएको छैन, तर खाना हामी बाध्य छौँ। किनभने बोर्डरमा एकपटक चाहिँ अलिकति विषादीको मात्रा चाहिँ हेर्नुपर्छ है भनेर त्यहाँ राखिएको थियो। त्यो अब 4-5 दिन 7 दिनपछि बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना गरेर राज्यले घोडा टेक्ने अवस्था भयो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के भने यो कुरोलाई दुईटा ढङ्गले हेर्नुपर्छ। एउटा सरकारले पनि अब त्यहाँबाट चाहिँ आफ्नो देशभित्रको स्वदेशी वस्तुहरूलाई उत्पादन गर्नको लागि प्रेरित गर्नुपर्छ। अब त्यो स्थानीय निकायहरूले पनि कतिपय ठाउँ गरेका छन्, अझ गर्नुपर्छ। अनि त्यसमा चाहिँ सङ्घीय सरकारले प्रादेशिक सरकारहरूले सपोर्ट पनि गर्नुपर्छ। दोस्रो खालको कुरा भनेको चाहिँ तपाईँको उत्पादन गर्ने हामी किसानहरू जो खेती कमाइको काममा लाग्छौँ उहाँहरूले पनि अब यसलाई चाहिँ व्यावसायिकरण गर्नु पर्यो। जस्तो अहिले हामीले ल्याएको रणनीतिमा के हुन्छ भने अब एउटै गाउँमा चाहिँ काउली मात्रै फल्यो भने पनि 20औँ टन 50औँ टन 100औँ टन काउली फल्ने भयो। त्यो काउली हुने हो भनेदेखि गोलीभाँडा भए पनि त्यसरी हुने। त्यसले गर्दाखेरि व्यवसायले पनि त्यही तरकारी किन्नको लागि इन्डिया वा अरू बाहिरको देशमा जानु परेन। त्यो ठाउँमा जाँदाखेरि चाहिँ उसले भने जति मात्रामा पाउन सक्ने गरी उत्पादन पनि दिन सक्नु पऱ्यो। जब विकल्प आउँछ हामीले चाहिँ राष्ट्रिय खाद्य बैङ्क लगायतको चाहिँ यसले अगुवाई गरेको टिमले अब हाम्रो कृषिमा चाहिँ यो कुराले चाहिँ हामी आत्मनिर्भर हुन्छौँ भनेपछि सरकारसँग जान्छौँ र सरकारसँग के भन्छौँ भने यो कुराको बारेमा चाहिँ हामी यहाँ विकल्प छ, हामी दिन सक्छौँ, हामीले तयारी गऱ्यौँ। त्यसले गर्दा यो कुरा बाहिरबाट ल्याउने खालको कुरोमा चाहिँ तपाईँहरूले यसलाई चाहिँ अलि हतोत्साही गर्ने वातावरण बनाउनुहोस् भन्ने ढङ्गले भन्छौँ र त्यो तयारी गर्न सकिन्छ। तर अहिलेकै समयमा अहिलेकै परिस्थितिमा यसै गरी गर्ने हो भने सयौँ वर्षसम्म यसरी जाँदा जुन सिस्टमबाट अहिले गइरहेको छ त्यसरी जाँदा यो सम्भव छैन। हामीले देखेको कुरा हो र यो पहिल्यैदेखि भोगेको कुरा पनि हो। तर अब त्यही भएर हामीले के गरेको छ भने उत्पादनको काममा पनि आफू पनि सरिक हुने, अरूलाई पनि सरिक गराउने, उत्पादित वस्तुहरू खान योग्य खालको सेफुडको रूपमा प्रयोग हुने बनाउने, त्यो उत्पादित वस्तुहरू चाहिँ उपभोक्ताका सम्म सिधै हामीले पुर्याउने गरी चाहिँ तयारी गरेका छौँ। र यो खालको कुरामा बिस्तारै हामीले पनि नेपाल सरकारका निकायहरूलाई समन्वय र सम्पर्क गर्दै नेपाल सरकारको सहित सहयोगमा चाहिँ यो कामलाई अगाडि बढाउने गरी तयारी गरेका छौँ। त्यसो गरिरहँदाखेरि चाहिँ हामीले रिसर्चको कामलाई पनि यहाँ जोडेका छौँ। जस्तो चाहिँ हाम्रो रैथाने बिउ बिजनहरू लोप भएर गएका कति छन्, तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर त्यतापट्टि लाग्छौँ भने एउटा थोरै ठाउँमा धेरै कसरी फलाउन सकिन्छ, जसले गर्दाखेरि अब अहिले जग्गा जमिनहरू त धेरै खालका चाहिँ अरू काममा प्रयोग भएका छन्, उत्पादनका काममा मात्रै छैनन्। त्यसले
गर्दा थोरै ठाउँमा पनि धेरै फलाउनको लागि के गर्न सकिन्छ भनेर हाम्रा विज्ञहरूले चाहिँ त्यसको बारेमा चाहिँ तयारी गरिरहनु भएको छ र त्यसै गर्दाखेरि यो खेती प्रणालीलाई चाहिँ अझ सरलीकृत गर्न थोरैमा चाहिँ थोरै लागतमा चाहिँ धेरै उत्पादन गर्नको लागि भनेर हामीले अहिले दुईटा व्यावसायिक रूपबाट दुई प्रकारले चाहिँ यहाँ जोडेका छौँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले। एउटा एजुला प्लान्ट भन्ने छ, त्यो एजुला प्लान्ट भनेको चाहिँ तपाईँको त्यो नाइट्रोजनको शक्ति चाहिँ प्राकृतिक रूपबाट लिने खालको प्लान्ट हो, त्यो चाहिँ वनस्पति हो। त्यो वनस्पतिले चाहिँ तपाईँको पानी भएको ठाउँमा काम गर्छ, जो हाम्रो प्रोफेसर डाक्टर मोहन पन्थी सरको चाहिँ नेतृत्वमा हामीले अस्ति बर्दियाको हाम्रो पाइलट प्रोजेक्टको रूपमा गरेर चाहिँ त्यसलाई सुरुवात गरिसकेका छौँ र त्यो किसानको पहुँचभित्र छ, किसानहरूलाई दिन सकिन्छ। त्यसले चाहिँ तपाईँको पशुपन्छीको आहाराको रूपमा पनि हुनसक्छ, अनि त्यसै गरी धान खेतमा चाहिँ त्यो मलको रूपमा पनि हुनसक्छ, अनि गाईबस्तुहरूलाई चाहिँ त्यो उसको रूपमा खुवाउन पनि सकिने भयो, भुसाको रूपमा। यो सबै खालको कुरा गर्दाखेरि चाहिँ त्यो थोरै लागतमा धेरै फाइदा हुने भएको र त्यो एउटा व्यावसायिक रूपबाट हामीले भित्रेका छौँ भने त्यसै गरी धान खेतभित्रै चाहिँ त्यो धानलाई जुन अहिले हामीले चाहिँ बासमती धान अहिले रोपिरहेछौँ, त्यो बासमती धानको चाहिँ लागत कम गर्नको लागि भनेर चाहिँ एउटा राइस डक फार्मिङको रूपमा जापानमा सफल भएको प्रविधिलाई चाहिँ नेपालमा भित्रेका छौँ। धान खेतभित्रै चाहिँ हाँस पाल्ने प्रविधि पनि हो। त्यो भनेको चाहिँ राष्ट्रिय खाद्य बैङ्कले व्यावसायिक रूपमा अहिले भित्रेको छ। त्यो बर्दियामा र झापामा चाहिँ हामीले अहिले पाइलट प्रोजेक्टको रूपमा त्यसलाई हेरिरहेका छौँ। धान रोपेको 20-22 दिन पछाडि 20-22 दिनकै हाँसका चल्लाहरू त्यहाँ पठायौँ, दिनभरि चर्छ, बेलुका खोरमा ल्याएर राख्छौँ। एवं रीतिले गर्दै जाँदाखेरि चाहिँ त्यो 3-3.5 महिना भएपछि चाहिँ त्यो धान फुल्न लागेपछि हामी त्यसलाई त्यहाँबाट झिकिदिन्छौँ। झिकेर बेच्दाखेरि एउटा हाँस चाहिँ 1 रुपियाँको 1,000 हाँस चाहिँ 1,000ले बिक्यो भने पनि तपाईँको 10 लाख रुपियाँ पैसा आउँछ। त्यो पनि एउटा कस्ट कम पर्ने भयो। अर्को भनेको चाहिँ त्यो हाँसले त्यहाँ चरिन्जालसँग 5 किलो मल दिन्छ। मल दिइसकेपछि चाहिँ त्यहाँबाट त्यो बाली चक्र अनुसार धान काटिसकेर गहुँ वा कोदो वा जे हामीले रोपौँ, अर्को बाली लगाउँदाखेरि पनि त्यहाँ कुनै मल प्रयोग गर्नु पर्दैन। अनि त्यसभन्दा पछाडि त्यो अहिले बनेको चाहिँ त्यो धानलाई हामीले रोप्दैदेखि गोड्नु पनि परेन, एकैचोटि काट्न गए भयो। र त्यसभन्दा पछाडि बिचमा चाहिँ त्यो सबै खालका मल पनि राख्नु परेन, जसले गर्दा लागत कम हुने भएको हुनाले त्यो खानेकुराहरू चाहिँ अब स्वास्थ्यवर्धक खानेकुरा, अब अर्ग्यानिक त नभनिहाल्नु कर्मसँग। राष्ट्रिय खाद्य बैङ्क मार्फत उत्पादित वस्तुहरू, खाद्य वस्तुहरू चाहिँ स्वस्थकर र पोषिलो हुन्छ भन्ने दाबी त्यसरी हामीले बनाउने नि त्यही हो। त्यसले गर्दाखेरि आरकेबी ब्रान्ड भनेर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ आरकेबी ब्रान्ड हाम्रोमा ल्याउँदैछ। अब यहाँहरूको प्रोडक्ट हो, खाद्य बैङ्ककै सामान हो अथवा बाहिरबाट आएको वस्तु हो भनेर उपभोक्ताले, एउटा सर्वसाधारण उपभोक्ताले कसरी चिन्न सक्छ? त्यसलाई चाहिँ हामीले के गर्छौँ भने पहिलो कुरो त हामीले कहाँ उत्पादन गरिएको ठाउँको कुराहरूलाई चाहिँ राख्छौँ। जस्तो यो चाहिँ नेपालगञ्जको अथवा बर्दियाको चाहिँ गुलरियामा उत्पादित भएको वस्तु हो, झापाको चाहिँ घौरादामा उत्पादन भएको वस्तु हो, पोखराको चाहिँ हिमजामा उत्पादित भएको वस्तु हो, वा यस्तै हामीले कहाँ कहाँ उत्पादन गरेका छौँ त्यो ठाउँको उत्पादित वस्तुहरूको त्यो प्याकेजिङ गरिएको मिति, त्यसभन्दा खानयोग्य हुने र कतिपय कुराहरू चाहिँ अब त्यो हाम्रो त्यहाँको चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड बाँच्ने भनेकै अथवा यसले गर्ने काम भनेको के हो भने हामी स्वदेशी वस्तुहरूलाई मात्र प्रयोग गर्छौँ, विदेशी वस्तुलाई हामी यसमा समावेश गराउँदैनौँ। अनि त्यो पनि उत्पादित वस्तुहरू जो चाहिँ खानयोग्य छ भनेर हाम्रो ल्याबबाट टेस्ट भएर पठाएका वस्तुहरूलाई मात्रै हामीले चाहिँ प्रयोगमा ल्याउँछौँ। जसले गर्दाखेरि चाहिँ के हो भने गुणस्तर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको एउटा मात्रै उपाय हो। भोलिका दिनहरूमा यो धेरै चाहिँ यहाँभित्र अखाद्य वस्तुहरूको चाहिँ यो सञ्जालभित्र अखाद्य वस्तुहरूको चाहिँ एकदम बिगबिगीभित्र राष्ट्रिय खाद्य बैङ्कका चाहिँ खानेकुराहरू जनताहरूले खोजी कहाँ छ है भनेर खाने गरी चाहिँ हामी त्यसको तयारी गर्छौँ। यसमा ढुक्क भएर हामीले किनभने यो मिसावट गरेर हतानपत्ता यो पैसा कमाउनको लागि भनेर हामीले यसमा थालेका छैनौँ। किनभने अघि नै मैले तपाईँसँग प्रसङ्ग जोड्दै थिएँ, देशलाई आत्मनिर्भर बनाउनको लागि, जिडिपीमा योगदान पुर्याउनको लागि, अनि त्यसभन्दा पछाडि चाहिँ तपाईँको बेरोजगार मान्छेहरूलाई चाहिँ रोजगारी सृजना गर्नको लागि, रोजगार पनि हजारमा होइन लाखौँ मान्छेले भोलि रोजगारीको काम पाउनुहुन्छ यहाँ। किनभने हामी यसको हेड अफिस नयाँ बानेश्वरमा छ राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको। नयाँ बानेश्वर हुँदा 7वटा प्रदेशमा प्रदेश अफिस र 77 जिल्लामा जिल्ला अफिस र आवश्यक पऱ्यो भने 753वटा स्थानीय निकायमध्ये जुन ठाउँमा हामी पुगेका हुन्छौँ त्यहाँ उपशाखाहरू राखेर हाम्रा कामहरू गर्छौँ। त्यसो गर्दा उत्पादनको काममा, उत्पादित गरिएको वस्तुहरूलाई लगेर राख्ने कुरोमा, अनि भण्डारण गरिसकेपछि त्यो भण्डारण गर्दाखेरि चाहिँ ग्रेडिङ गर्ने कुरामा, प्रशोधन गर्ने कुरामा, प्याकेजिङ गर्ने कुरामा, त्यहाँबाट होम डेलिभरी दिने कुराहरूमा, आउटलेटमा पुर्याउने खालको कुराहरूमा, यो सबै खालको कुरोमा त एउटा ठुलो जनशक्ति त्यसमा हुन्छ। त्यसभन्दा बाहेक त्योभन्दा बाहेक अरू कुरा पनि अहिले कृषि प्रविधिलाई चाहिँ लगेर आइटीसँग जोड्नुपर्ने अवस्था छ। मेसिन औजारबाट काम गराउनु पर्ने छ। त्यो अहिलेको प्रविधिसँग जानको लागि आइटी पढ्नु भएको मान्छेहरूले पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडमा आबद्धता अथवा काम पाउन सक्नुहुन्छ। त्यसै गरी यो नेपालभित्रको कतिपय कानुनका जटिलताहरू छन् जो चाहिँ तपाईँको राष्ट्रमा यहाँ उत्पादन गर्नको लागि चाहिँ त्यो कानुनले रोकेको छ। यहाँ बाँझो जग्गा छ, त्यसमा म चाहिँ खेती कमाइ गर्छु, म चाहिँ त्यो ठाउँको चाहिँ भाडा तिर्छु, स्थानीय निकायमा कसैलाई भन्दा त्यो अहिले पाइएको छ, त्यसका चाहिँ लगायतका यस्ता थुप्रै झमेलाहरू छन्। त्यो मिलाउनको लागि चाहिँ यहाँ कानुनका समस्या छन्। वकिल सापहरूले यसमा चाहिँ काम पाउनुहुन्छ। एवं रीतिले चाहिँ अब यो भनेपछि कृषि क्षेत्रलाई व्यवस्थित गर्न सकेदेखि यसले यो मार्फत चाहिँ नेपालको आर्थिक अवस्थालाई नै सुधार गर्न सकिन्छ र जुन राष्ट्रको
कुल गारस्थ उत्पादन छ जीडीपी त्यसमा पनि योगदान दिन सकिन्छ भन्ने कुरा एकदम होइन। तपाईँको उत्पादन गरिसकेपछि र कृषि उपजहरूले देशलाई आत्मनिर्भर बनाउने भनेपछि त योगदान त त्यो दिन त सक्नै पर्यो, स्वाभाविक हो तर स्वाभाविक हो, जुन दिन्छ। राष्ट्रिय खाद्य बैङ्कको बैङ्कको अवधारणाले यसलाई थप गर्न मद्दत गर्छ हजुर। यसको उपस्थितिले अब अहिले त किनभने भर्खर हामी लागेका छौँ, अहिले त यसको कुरा हुँदैन, तर केही वर्ष पछाडि चाहिँ यसो लेखाजोखा हुँदा जब नेपालमा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको स्थापना भयो त्योभन्दा पछाडि अघिल्लो अवस्थाको जीडीपीको र त्योभन्दा पछाडि उत्पादनमा लागिसकेको र बाहिरबाट अहिले चाहिँ 2 खर्ब बराबरको कृषि उपजहरू आएको छ, त्यही अनुसारको चाहिँ अब त्यहाँ तरकारी बालीहरू, अन्न बालीहरू, धान, यी सबै खालका कुराहरू छन्। त्यसबाट आएको खालको कुराहरूमा यसलाई घट्ने गरी अब यो परिणाममुखी र रिजल्ट ओरिएन्टेसन हुने गरी चाहिँ यसको तयारी गर्नको लागि चाहिँ हामीलाई केही समय लाग्छ, तर अहिले हामी लागिरहेछौँ र अब अहिले 22वटा जिल्लामा हामी पुगिसकेका छौँ भने लगत्तै 52 जिल्लाभन्दा बढीबाट हामीले काम गर्ने गरी तयारी गरेका छौँ। अहिले हामी 7वटा प्रदेशमध्येमा हामीले चाहिँ 4वटा प्रदेशहरूमा अफिसहरू राखेर कामहरू गरिसकेका छौँ। अब 3टा प्रदेशहरूमा पनि लगत्तै यही वर्षबाट जाने गरी तयारी गरिरहेछौँ भनेपछि अब यी सबै खालका कुरा हाम्रो पहिलो प्राथमिकता भनेको के हो भने बाहिरबाट सामान ल्याएर यहाँ पोको पारेर दिने होइन। हामी यी उत्पादित गरेर त्यो उत्पादन कुरो गर्ने माटोलाई नै सबभन्दा पहिला सुधारेर त्यो माटोलाई नै चाहिँ हामीले चाहिँ बनाएर त्यसलाई राम्रो बनाउँदै जस्तो हामीले भनिरहेका छौँ कि इकोसिस्टमलाई नबिग्रिने गरी, वातावरणलाई संरक्षण गर्ने गरी हाम्रा सबै गतिविधिहरू हामीले सञ्चालन गर्छौँ। त्यही भएर एजुला प्लान्ट जस्तो चाहिँ जो वनस्पति हामीले ल्यायौँ त्यो वनस्पतिले चाहिँ हाम्रो खर्च पनि कम हुने भयो, त्यो किसानको पहुँचमा पनि जाने भयो। यसलाई कुनै खालको चाहिँ त्यत्रो अर्को वैज्ञानिक कुरा गरिराख्नु परेन, जो एउटा सामान्यभन्दा सामान्य मान्छेले पनि त्यसलाई चाहिँ लगेर प्रयोग गर्न सकिने खालका चाहिँ प्रविधिहरू हामीले भित्रिरहेका छौँ। जस्तो धानभित्र हाँस पाल्ने भन्ने कुरो पनि यो कुनै नौलो अचम्मको होइन, यो व्यावसायिक रूपबाट गर्दाखेरि भोलि चाहिँ अब यसलाई यो अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा गरिरहेछौँ। यसलाई व्यापकता दिन सकियो भनेदेखि र अब यसलाई चाहिँ बाहिर बजार खोज्न सकियो भने अहिले त हाँसको बजार रहन्छ हामीले हेर्दाखेरि यस्तो खालको अवस्था छ। हुन्छ हजुर। हस्, यहाँहरूको जुन उद्देश्य छ त्यसमा सफलता मिलोस्, शुभकामना छ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हुन्छ। रूपाजी र जनता टेलिभिजनलाई पनि राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको कुरा राखिदिने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्ते। हजुर दर्शकवृन्द, आज हामीले कृषि क्षेत्रमा नयाँ अवधारणाका साथ स्थापना भएको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड, यसले आफ्ना कामहरू, आफ्ना गतिविधिहरू देशव्यापी रूपमा कसरी अगाडि बढाइरहेको छ, कृषि क्षेत्रलाई व्यवस्थित गर्दै देशको अर्थतन्त्रमा के कस्ता योगदानहरू दिन सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। अर्को साता फरक अतिथि र प्रसङ्गका साथ पुनः उपस्थित हुनेछु। त्यति बेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।